Hello, good morning. We are at office, ready to go Shailung. Hello, good morning, Brian. Okay, this is the camera. So, these are intern from France. You tell something about yourself. So my name is Brian. Yeah, I'm working for the Kathmandu Tribune for 2 months in Nepal. Really happy to be here. And glad to discover the rest of the country. Are you excited to go travel with us? Of course I am. So, do you know where are we going? Shailung. Yeah. अब हामी टिभी जान्छौँ दिपेशलाई पिकअप गर्छौँ त्यहाँबाट शैलिङको लागि निस्किन्छौँ See you. Similar sounds. Yeah, I can remember. For me, all your Nepalese songs are the same. And it's always the same story as well. It's a boy chasing a girl, and then the girl chasing the boy, and then finally they fall in love, and everybody's happy, except the parents. It's always the same thing. हामी गौरीशङ्कर रेस्ट होम आएका छौँ लास्ट टाइम कालिम्पोङ जाने बेला पनि यही स्टप भएको थियो अनि यहाँको लस्सी कफी एकदम फेमस छ भनेर फेरि हामी यही ठाउँमा रोकेर चिया नास्ता खाएर अनि निस्किन्छौँ आजको हाम्रो यात्रा चाहिँ शैलुङसम्म रहेको छ ब्ल्याक कफी Hello, coffee. रोटी झोल तरकारी So I left Paris, now it's been 6 months ago. I've decided to hitchhike my way through Europe and then Asia. So basically I've been through 14 countries now. The purpose of the journey was to find other ways of traveling, living a different experience. Without spending a lot of money as well. Plus the hitchhiking, lots of walking as well. It's been an amazing experience and it continues to be really good since I'm in Nepal because I'm living a whole new story, meeting other people, working as well and doing something important with journalism, but proper journalism, independent, and trying to promote a country and the treasures it offers to its people and to the foreigners to come and visit it. Yeah, I'm glad to be part of that adventure. More interesting fact about my journey will come, so see you previously. गौरीशङ्कर अर्ग्यानिक कफी ट्राई गर्न लिएर जाँदैछु कस्तो हुन्छ फिडब्याक गरौँ न गौरीशङ्कर रेस्टुरेन्टबाट हामी अब अगाडि बढ्दैछौँ अब हाम्रो नेक्स्ट स्टप कहाँ हुनेछ मुडेमा हामी खाना खान्छौँ अनि त्यहाँबाट फेरि शैलिङको लागि See you guys. You find it obvious that when we are around each other we talk in Nepali mostly? Of course, I don't mind at all. अहिले हामी सुनकोशी गाउँपालिका आइपुग्यौँ हामी अहिले पाखरे भन्ने ठाउँमा छौँ कन्स्ट्रक्सनको काम भइरहेको हुनाले 10-15 मिनट डिले हुन गइरहेको छ त्यो राम्रै कुरा हो कन्स्ट्रक्सन हुनु होइन बाटोमा कन्स्ट्रक्सन देख्नु भोलि 1 वर्षपछि आउँदा अथवा 6 महिनापछि आउँदाखेरि यो बाटो पिच भएको देख्न पायो भने झन् रमाइलो I can't find my words. These mountains are just beautiful. We truly are on top of the world.
हामी मुडे आइपुग्यौँ अब खानपिनको कार्यक्रम छ साह्रै भोक लागिसक्यो खाना पनि पर्यो एनर्जी चाहियो फेरि धेरै कुराहरू गर्नु छ अनि यहाँबाट हामी सैलिङको लागि प्रस्थान गर्छौँ यहाँबाट कति 1.5 घन्टा 2 घन्टाको जति बाटो होला सायद त्यतिमा हामी सैलिङ पुगेर त्यहाँ भेटघाटको कार्यक्रमहरू छ ठिकै छ अब धेरै कुरो नगरौँ अब खानातिर लाग्नु पर्ला जस्तो छ Namaste. Khana khani best. खानी Chicken. Yeah. दुईचोटि थपियो साह्रै उग्र भोक लागिरहेको अवस्था थियो खाना पनि मिठो पिरो अब हामी सैलिङको लागि प्रस्थान गर्दैछौँ यहाँबाट चाहिँ बाटो अलिकति अफ रोड छ अलिकति उकालो तेर्सो बाटो छ भन्ने सुन्नमा आएको छ धेरै किलोमिटर चाहिँ छैन सैलिङमा क्याचअप गराउन सी फाइनली वी आर हियर इन सेलुङ दोलखा अब आज साँझ पर्न लागेको छ भर्खर गाउँपालिका गएर पनि अपडेटहरू लियौँ यहाँको पर्यटन प्रवर्धनको लागि के भइरहेको छ होइन डेभलपमेन्टको लागि के भइरहेको छ भनेर अनि त्यसको चाहिँ हाम्रो एनटिएम डिजिटल टिभीमा अर्को एउटा कार्यक्रममा त्यो पूर्ण इन्टरभ्यूहरू सबै देखाउनेछौँ अनि अब हाम्रो कार्यक्रम चाहिँ होटेलमा बस्न लागेको रहेको छौँ यहाँ होटेल सैलुङ हाइल्यान्ड भन्ने छ त्यहाँ बस्न लागिरहेको छौँ आज एउटा दुईवटा तिनवटा चार पाँच छ सातवटा बेड रहेको छ एउटै रुममा होइन टिमलाई एकदम मिल्दो रुम हामी 5 जना छौँ तर 7वटा बेड छ दुईवटा अझै ओपन छ अब यहाँ बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भन्ने जुन गीत छ त्यसको सार चाहिँ यहाँ हाम्रो भोलि बिहान उठ्ने बित्तिकै हिमाल देखिने दृश्यले सार्थकता ल्याउला भन्ने पूर्ण विश्वास राखेका छौँ Fun incident in your travel? Yeah, there's one there's one story that I was in Mongolia. I was gonna go across Mongolia. My plan was to go through the steppes, then the Gobi Desert, by only walking and hitchhiking. So I had my bag, I had my supplies, and when I went out of the capital Ulaanbaatar, I had to go through the Bogdan Reserve, who is a chain of mountains just outside the city. And so I spent 2 days. The problem is that it was winter, the beginning of winter at the time in Mongolia, which meant it was -25 at night. That was the first surprise for me. Then secondly, because I was in a very strictly surveyed reserve, I couldn't afford to make a fire, because if I was caught it would have been maybe jail and a very big fine to pay. So I was in the night, -25, no fire, in the middle of nowhere in the mountain, magnificent sunset, incredible landscapes, everything, wildlife, animals. I was having the best time of my life, but I was cold. But that wasn't it. I go to sleep like a nice little boy at 7, 8 o'clock when there's no more light and nothing to do. And then during the night I start hearing the okay, there's wolves in the mountain. No problem, it's part of the experience. They don't usually attack humans. Go back to sleep. And then suddenly, during the night, I hear that. And then something starts hitting the tent. And there's that noise. And there I'm basically, I'm not afraid to admit it, I was so scared. I was lying in, it's a small tent so you can't even stand up in it. I was in my sleeping bag with 3 layers of clothes. I was basically a sausage. I was a hot dog waiting to be eaten. And I was like, fuck. I shouldn't say bad words, but I really meant them at the moment. I was like, I'm gonna die, that's it. The end of Brian, eaten by wolves in the middle of nowhere. And so the noise becomes bigger and bigger and bigger. I'm like, what do I do? So I always, when I sleep, I have my boots next to me, and in my boots there's my knife and my lamp.
So I grab my knife and my lamp, but like the most discreetly possible. And I'm like, okay, I'm not going out without a fight. I'm not going out without a fight. But before that, I have to take off my sleeping bag, open 1 layer of tent, 2 layer of tent, jump outside, and then fight. So, okay, I breathe, and then I hear. I was like, okay, it's not wolves. But what is it? It can still be. So it was pretty obvious for people who live in Asia that it was a boar, but for me it wasn't. And so I'm like, and at that moment I realized there was like 15 of them turning around. So I was like, okay, I'm still in, like, if they walk on me, I'm nothing. I'm bat, I'm dal, I'm done. So I jump out of the tent and I start screaming and screaming, like, wow, with the lamp, the knife and everything. And then, so they go back, and then there's that ginormous boar just staring at me, and he starts charging. And I'm like, I'm still in my sleeping bag, in the mud, in the snow, and I'm taking off my sleeping bag, I start running, the bull runs after me, I start climbing on a rock, climbing on a tree, then shouting, rah, rah, rah. After a moment, the bulls went away, and I was like completely covered of mud. It was so windy, I was on top of the mountains, it must have been 2 o'clock in the morning, maybe midnight, I had no idea. I spent the whole night standing awake in front of my tent, waiting for them to come back. So that was your rebirth. Yeah, that was my rebirth, yeah. तपाईँहरूको कुनै गाउँठाउँमा आफ्नो छ होइन जुन नर्मल मेन स्ट्रिम मिडियाहरूले कभर गरेको छैन अथवा हाम्रो ब्लग्सहरू हेर्नुहोस् हाम्रो भिजुअली नेपालको क्लिप्सहरू हेर्नुहोस् होइन त्यहाँ जुन किसिमले हामीले त्यो ठाउँहरूलाई प्रस्तुत गर्छौँ यदि तपाईँको ठाउँ पनि त्यसरी नै पछाडि परेको छ अथवा अझै टुरिज्म आउनुपर्ने हो भन्ने छ भने हामीलाई सम्पर्क गर्नु होला हाम्रो सम्पर्क एड्रेस नम्बरहरू सबै हाम्रो डिस्क्रिप्सनमा छ कालिम्पोङ गाउँपालिकाको हाम्रो भिजुअली नेपालको क्लिप हेरेर हामीलाई दिपेशजीको साथी कृष्णजीले चाहिँ हामीलाई सैलुङमा आउनु पर्यो हाम्रो पनि गाउँको गाउँ भिजिट गर्नु पर्यो होइन अनि यसको पनि टुरिज्म प्रमोसन गर्नु पर्यो भन्ने हिसाबले कुरा गर्नुभएको थियो भर्खर कृष्णजी पनि आउनुभयो अब उहाँसँग एकछिन यो सैलुङ गाउँपालिकाको बारे केही कुराहरू सोधौँ होइन धेरै धेरै खुसी लाग्यो मलाई धेरै खुसी लाग्यो बोलाउनु भयो हामी आइहाल्यो होइन त्यो आउनु नै धेरै ठुलो कुरा मेरो लागि हामीलाई बोलाउनुको त्यही ठुलो कुरा लाग्छ अनि यसरी नै हामीले प्रमोसन गर्न पाऊँ होइन आफ्नो देशको आफ्नो गाउँको मलाई त्यही खुसी लागेको छ तपाईँले आउनुभयो एउटा भिडियो बनाउनुहुन्छ होइन मिडिया मार्फत धेरै ठाउँ पुग्छ धेरै खुसी लागेको छ But it's not disgusting. एक बार से दिल नहीं भरता It's different. Very different. Is it hard to drink? No, it's not actually, but I just need to get. It's a complete new taste for my mouth. Yeah. Like I never tasted something that was. And warm as well. Yeah, as well. It's a strange mix of everything, but no, it's not bad. So do you remember its name? Tomba. Tomba. I'm drinking tomba in Nepal. Tomba in Nepal. This one? Yeah, down there. Yeah. No. Ah, that's it. Yeah. Okay. Yeah. That fast. Like it. Small bite. Okay. Then like some. Okay. Yeah. Not full bite, huh? No. You don't have to bite. Swallow. There? Yeah. Swallow. You don't have to chew. No. Don't use the teeth. I don't chew. Yeah. Just Why don't I chew? You don't have to. this already is. Okay. Already is power. So I take that. Yeah. I did. Yeah. Inside. Right. It's really weird to swallow again. It's a strange sensation. Mitosa. So what is that? Dhiro? Jiro, only in Nepal. Jiro, only in Nepal. Beautiful, after this beautiful and tiring day, it is now time to rest for tomorrow's sunset. Sunset? No, sunrise. Need to rest. Lots of nice memories that will join me in my dreams. रातिको 11 बजिसक्यो खानपिन पनि भयो खानपिन पछाडि
हामी एकजना माननीय सांसदसँग छोटो मिठो कुराकानी पनि भयो देश विकासबारे, पर्यटन प्रवर्धनबारे। अनि उहाँ पनि यतै शैलुङ घुम्न आउनुभएको रहेछ। अनि अब शैलुङको पर्यटन प्रवर्धन कसरी गर्ने, के गर्ने, यहाँको रोडहरूको बारे धेरै विषयमा छलफलहरू भयो। त्यो उहाँसँग लिएको अन्तर्वार्ता पनि हामीले एनटिएम डिजिटल टिभी मार्फत राख्नेछौँ। त्यो पनि हेरेर आफ्नो प्रतिक्रियाहरू जनाउनु होला। अब आजको लागि चाहिँ हामी बिहान 5 बजे हिँड्ने प्रोग्राम छ। 5 बजे हिँडेर यहाँबाट हाफ एन आवर जति गाडीमा गएर त्यहाँबाट फेरि 45 मिनट्स हामी शैलुङ डाँडामा माथि हिँडेर जाने प्रोग्राम छ। त्यो गर्नको लागि 4:30 बजे एटलिस्ट उठ्नु पऱ्यो। अब भनेको हामीसँग 5.5 घन्टा मात्र सुत्नु पर्ने छ। त्यही भएर अब गुड नाइट, सी यु टुमोरो, मोर टु कम। बिहानको अहिले कति बज्यो, 5:15 जस्तो भयो। अब हामी निस्किन लागेको शैलुङ डाँडातर्फ। यहाँबाट हाफ एन आवर जति गाडीमा गएर अनि त्यहाँबाट हिँड्दै 45 मिनट्सको माथि चाहिँ डाँडामा पुगिन्छ। अनि त्यो चाहिँ हाम्रो जाने प्लान चाहिँ बिफोर सनराइज पुग्ने प्लान। 6:15 हुनु लाग्यो। अब आधा घन्टामा हामी माथि शैलुङ पुग्नुपर्ने छ। भर्खर आइपुग्यो यहाँ गाडी राख्ने ठाउँमा। अब वकिङ 45 मिनट्स भनेर भनेको थियो। अब 30 मिनट्समा हामीले कभर गर्नुपर्ने छ। लेट्स सी हामी क्याच गर्छु गर्दैन सनराइज। पुरै सास फुलेको छ। लगभग 3100 मिटरमा छौँ हामी। अनि धेरै अल्टिच्युडमा हिँड्ने बानी पनि छैन, तर हाइकिङ एकदम रमाइलो भइरहेको छ मर्निङमा। Feels like we are in heaven. True poster look. पोस्टकार्डहरूमा देखे जस्तै हिमालहरू सर्लक्क अगाडि होइन। अलमोस्ट 180 डिग्री चाहिँ हिमालहरू देखिएको छ। भेरी गुड। सनराइज अझै भएको छैन। वी आर अन टाइम। सो वी कैन फ्लाई ड्रोन 360 and then relax here and watch the sunrise. Mati mati Shailung ma jolie Lionema Mati mati Shailung ma jolie Lionema. Garbage bin Nepali version. Let's not show our this side in tourist place. Please clean up. बोतलहरू पनि फाल्दिने हैन, ल्याउने खाने फाल्दिने मतलबै छैन। यहाँ बोतलहरु आयो हेर्यो, बोतलहरु छैन नगरौँ। सफाहरू साह्रै फोहोर जताततै। धेरै पर्यटन नआउने ठाउँमा पनि यति साह्रै फोहोर देखेर चाहिँ अलिकति
सैलुङ डाँडामा चढ्दाखेरि संसारमा पनि यस्तो ठाउँ रहेछ भन्ने कुरो चाहिँ मैले आज आएर चाहिँ थाहा पाएँ। नेपालमा पनि म धेरै ठाउँमा घुमेँ, तर यो सैलुङ डाँडाको दृश्य पछाडि हामी ब्याकग्राउन्डमा पुरा एराउन्ड हिमालहरू देख्दा र यहाँको यो चाहिँ यो बनावट नै कस्तो छ भने अचम्म किसिमको थुम्काहरू तपाईँ देखिराख्नु भएको छ। त्यसले गर्दाखेरि यति राम्रो ठाउँ त विश्वको कहीँ पनि हुन सक्दैन भन्ने मैले महसुस गरेको छु। हजुर, अनि अब यसलाई यहाँ अलिअलि केही कन्स्ट्रक्सनका कामहरू पनि भइरहेका रहेछन् होइन, अनि अब बाटोघाटोको पनि कुरा आइरहेको छ। अब यसलाई प्रदेश 3मा अब कसरी अगाडि, यो पनि एउटा ठाउँ हो होइन जहाँ घुम्न जान सकिन्छ, एउटा चिनाउनलाई कसरी अगाडि बढाउन सकिन्छ? सैलुङ डाँडालाई दुई किसिमले हामीले परिभाषित गर्न सकिन्छ जस्तो मलाई लागेको छ। एउटा धार्मिक किसिमले यसलाई परिभाषित गर्न सकिन्छ। मैले यहाँ अब ठ्याक्कै इतिहास मैले यहाँ पढेको त छैन, थाहा छैन, तर मैले यहाँ सुनेअनुसार गुरु पद्मसम्भवले गुफा बसेको यो ठाउँ भनेर चाहिँ परिचित रहेछ। र गुरु पद्मसम्भव भनेको चाहिँ बुद्धिस्टको ठुलो चाहिँ गुरु भएको हुनाले यो ठाउँलाई एउटा धार्मिक हिसाबले परिचित गराउन पनि सकियो। अर्को कुरो के त भन्दाखेरि दृश्य त तपाईँले अहिले क्यामेरामा पनि देखिराख्नु भएको छ। यतिको सुन्दर दृश्य त संसारको कहीँ पनि हुन सक्दैन। त्यसले गर्दाखेरि प्रदेश 3मा पनि यो कुरालाई चाहिँ एउटा चाहिँ प्रमोट गर्नको लागि धार्मिक स्थलको रूपले परिचित गराउने र पर्यटकीय हिसाबले परिचित गराउने पहल मबाट हुन्छ। अनि यसै लगत्तै यहाँ अहिले आउँदै क्रममा देखेको चाहिँ कस्तो भन्दाखेरि चाउचाउका खोल, प्लास्टिकका बोतल फालिएको होइन, अनि अहिले नै धेरै टुरिस्ट आइसकेका छैनन् यहाँ, त्यही पनि अब अलिअलि देखिन थालिसक्यो भने अब यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ र होइन भने काठमाडौँकै जस्तो होइन जताततै फोहोर बनाएर त टुरिस्टहरूलाई गाह्रो हुन्छ। निश्चय नै यो यति पवित्र ठाउँ, यति चाहिँ रमणीय ठाउँमा वातावरण प्रदूषण गर्यो भने भोलि चाहिँ यसले विकृतिहरू ल्याउन सक्छ। त्यसले गर्दाखेरि यो वातावरण चाहिँ सफा राख्नको लागि सबभन्दा मान्छेको चाहिँ जनचेतना नै सबभन्दा ठुलो कुरा हो। र यहाँनिर आएर चाउचाउको खोल फाल्ने, चुरोटको ठुट्टो फाल्ने, हरेक कुरा फाल्ने त्यो जनचेतनाको कमीको कारणले पनि भएको हो। एक वातावरण सफा गर्नलाई मानिसमा जनचेतनाको चाहिँ कार्यक्रम लगायतका मानिस नेपालका यहाँ मात्रै होइन नेपालका हरेक मानिसले के चाहिँ हामीले एउटा चाहिँ ख्याल गर्नुपर्छ भने वातावरण सफा राख्न हामी प्रत्येकको दायित्व पनि हो भनेर चाहिँ एउटा ख्याल राखेर हामीले खाएका चाहिँ खोलहरू फोहोरहरू फाल्नको चाहिँ हरेक मानिसको चाहिँ दायित्व पनि हो र त्यो दायित्व पनि पुरा गर्नुपर्छ। यति भन्दै पनि फेरि सरकारको पनि यसको दायित्व छैन भने चाहिँ त होइन। सरकारले पनि यो चाहिँ जनचेतनामूलक कार्यक्रमहरू गर्ने र यो ठाउँमा यसलाई संरक्षण र यो ठाउँको वातावरणीय सरसफाइको लागि पहल गर्नुपर्छ। अनि यो अहिले बाटो पनि यहाँ बनाइरहेको स्टेप्सहरू बनाइरहेको देखियो होइन, अब त्यो बनाउँदै गर्दाखेरि साइडमा होइन 15वटा 20वटा स्टेप्स पछाडि एउटा सानो गार्बेज क्यान राखिदिएको भए त त्यो मान्छेमा पनि अलिकति ल फोहोर यहीँ फालौँ भने जस्तो हुन्थ्यो होइन। अब हामीले संरचना बनाउने बेला नै हामीले यो कुराहरूलाई ध्यान दिन किन नसकेको होला? अब यो नेपाल के छ भने टेक्निकल कुरामा धेरै पछाडि छौँ हामी र बिस्तारै अब हाम्रो चाहिँ नेपालको टेक्निसियनहरू पनि उत्पादन भइरहेको अवस्था हो र टोटली अब टेक्निकली सबै वातावरणलाई सफा गर्ने यो ठाउँमा चाहिँ सहज रूपले चाहिँ पुग्न सक्नको लागि टेक्निसियन र टेक्निकल चाहिँ भ्यूको आवश्यक पर्छ। त्यसले गर्दाखेरि यहाँले भन्नुभयो जस्तै गरेर बाटोघाटोमा त्यो चाहिँ डस्टबिनहरू राखिदिएको भए पनि मान्छेले के ठान्दे त भन्दाखेरि फोहोर चाहिँ यहाँ फाल्नु रहेछ भन्ने कुरो ठान्थ्यो। त्यो पनि एउटा जनचेतनामूलक कार्यक्रम पनि हो र एउटा चाहिँ सहज रूपले मान्छेले आफ्नो फोहोर फाल्ने ठाउँ पनि भेटिन्छ र यो कुराहरू लागू गर्नुपर्छ र प्रदेश सरकारमा अब आउने दिनहरूको सदनमा मैले यो कुराहरू पनि उठाउने छु। र यो ठाउँमा मैले यहाँ देख्दै गर्दाखेरि एउटा यसलाई चाहिँ हाम्रो बुद्धिस्ट धर्मअनुसार यो झ्याङ्जी छोर्तेन भन्छ। यसलाई यो झ्याङ्जी छोर्तेन भने चाहिँ के त भन्दाखेरि यो वर्षभरिमा एक दिन चाहिँ भगवान चाहिँ मानव लोकमा चाहिँ आउनु भएर
स्वयं मानव लोकमा आउनु भएर यहाँको चाहिँ परिस्थिति के छ, मानव दुःखलाई के छ र मानवलाई के दुःख परिरहेको छ भनेर चाहिँ अवलोकन गर्नलाई चाहिँ यो छोडतेनको मार्फत चाहिँ आउने रहेछ। त्यसले गर्दाखेरि यसको महत्त्व चाहिँ मैले के देखेँ त भन्दाखेरि मैले अघि पनि भने गुरु पद्म सम्भवले यहाँ चाहिँ गुफा बस्नु भएको पनि मैले सुने र यहाँ आउँदै गर्दाखेरि अर्को यो पछाडिपट्टि भएको चाहिँ यो पुरानो मानिहरूले चाहिँ यो चाहिँ नम्गेल छोड्तेन भन्छ। फेरि यो नम्गेल छोड्तेन भनेर चाहिँ गोलो टाइपको हुन्छ। यो छोड्तेनहरूको चाहिँ अर्थ चाहिँ के हो त भन्दाखेरि यसले चाहिँ मानिसको आयु चाहिँ बढाउने खालको चाहिँ यो मानिसलाई शान्ति ल्याउने, आयु बढाउने खालको चाहिँ त्यसको चाहिँ प्रतीक हो त्यो नम्गेल छोड्तेन भनेको चाहिँ। यो दुईवटा कुरा मैले यहाँ देख्दाखेरि चाहिँ के हो त भन्दाखेरि यो पहिलाको इतिहास मैले अनुमान गरेको, यो ठ्याक्कै मलाई इतिहास त थाहा छैन। यो दुईवटा छोड्तेनहरू देखेपछि मैले यो भर्खर बनेको चाहिँ झ्याङ्जी छोड्तेन भयो, पछाडिको त्यो पुरानो चाहिँ नम्गेल छोड्तेन भयो। नम्गेल छोड्तेनको चाहिँ अर्थ चाहिँ त्यो मानिसको आयु बढाउने भएको हुनाले साँच्ची नै यो चाहिँ पहिला पुराना चाहिँ हाम्रा चाहिँ यहाँ बसोबास गर्ने मानिसहरूले चाहिँ यो ठाउँमा चाहिँ आफ्नो आयु चाहिँ बढाउनको लागि यो ठाउँको दर्शन गर्छ जस्तो मलाई लागेछ। त्यसले गर्दाखेरि धार्मिक रूपले यी कुराहरूलाई प्रवर्तन गर्दै हामीले अगाडि लड्न सक्यौँ भने यो ठाउँको एउटा चाहिँ पर्यटनको विकास र यो ठाउँको चाहिँ पर्यटनको विकास हुनु भनेको चाहिँ यो ठाउँको चाहिँ मानिसको पनि आर्थिक विकास हुनु हो। त्यसले गर्दाखेरि यो धार्मिक र पर्यटनको चाहिँ कुरा मात्रै नभएर यो ठाउँले चाहिँ यो ठाउँको चाहिँ मानिसको चाहिँ आर्थिक विकासमा कायापलट हुन सक्ने मैले सम्भावना देखेँ। फाइनली हामी फर्किँदैछौँ। रमणीय दृश्य देखियो अनि यहाँ भर्खर रसुवाको हाम्रो सभासदसँग पनि भेटघाट भयो अनि त्यसै क्रममा यहाँको सरसफाइ क्लिनिङ अप बारे कुरा पनि भनियो, सजेसनहरू पनि केही दियो। यहाँ आज दिपेश र सुनिलको चाहिँ फर्स्ट टाइम हिउँमा रहेछ। त्यसैले अब एकछिन दुईजनालाई हिउँ खेल्नलाई हामी छोडिदिन्छौँ। हिउँ खेल्न फर्स्ट टाइम लागेको दिपेश सुनिलसँग। ल एकछिन रमणीय दृश्य चाहिँ अब हामी हेर्न जाँदैछौँ। फर्स्ट टाइम स्नो कस्तो भयो त? धेरै रमाइलो भयो। कस्तो चिसो हुँदो रहेछ है? त्योभन्दा अगाडि खेलेको धेरै मजा आयो। माथिबाट तल आउँदा एकदम दृश्य त अब के भन्नु, आउट अफ द वर्ल्ड देखि नै हाल्नुभयो होला ड्रोन सटहरू पनि। अब यहाँबाट हामी आधा घन्टा जस्तोमा शैलुङ गाउँपालिकाको अफिसतिर पुग्छौँ। त्यहाँ खाना खाएर भोक एकदम लागिसक्यो, एनर्जी नै छैन। खाना खाएर अनि त्यसपछि हामी फेरि काठमाडौँको लागि प्रस्थान गर्छौँ। हामी ठ्याक्कै यो एउटा लोसार कार्यक्रम हेर्न लागेका छौँ।
360 एउटा लिँदाखेरि टक्कै एउटा रुखमा ड्रोन फस्यो र यहाँको लोकलले एकदम सहयोग गर्दै हुनुहुन्छ माथि रुखमा चढेर। होपफुली हामीले रिकभर गर्छौँ र सबै फुटेजहरू आउँछ होइन, आश गरौँ। सिस्नो पनि मिक्स छ यसमा। हामीलाई मायाको चिनोमा पनि दिनुभएको छ, हामी अफिसमा गएर पनि ट्राई गर्छौँ यो। एकदमै तातोको भाँडा चाहिँ लाग्छ। Mitosa. Yeah, it's very watery and just a little bit bitter. That's really good. Only in Nepal. Of course, only in Nepal. Liso. गाडी फसिरहेको अवस्था छ, अघि ड्रोन फसिरहेको थियो, अब गाडी फसिरहेको थियो। पठाएको ढकनले प्रयत्न हुन्छ। अहिले हामी 3 बजे यहाँबाट निस्किन प्रयास गरेका थियौँ। निस्किन खोज्दाखेरि हाम्रो गाडी अलिकति फस्यो, त्यो निकाल्दै 6 बजिसक्यो, 3 घन्टा लाग्यो निकाल्नलाई। फाइनली निकाल्यो, खुसीको कुरा। अब काठमाडौँतिर लाग्छौँ, अब राति 1-2 बजे कति बजी पुगिन्छ काठमाडौँ, ढिलो हुने भयो। तर सबै कुराहरू एन्ड अफ द डे ठिकै छ। सो आई विल सी यु एट द अफिस। लुडेमा छौँ अहिले हामी। रातिको कति बज्यो अहिले? 7:47 भएछ। 7:47 बज्यो बेलुका साँझको। अब हामी काठमाडौँ पुग्न लगभग त्यस्तै कति 12-1 बजी पुग्छौँ होला। धेरै ढिलो हुन्छ, त्यही भएर यो आजको हाम्रो भिजुअल डायरी नेपालीको यहीँ नै टुङ्ग्याउन चाहन्छु। धेरै कुराहरू भयो, भिडियो हेरेर पनि तपाईँहरूलाई लाग्यो होला के कस्तो कमेन्ट छ, के सुधार गर्न सक्छौँ, कसरी अगाडि बढ्न सक्छौँ, कृपया हामीलाई कमेन्टमा उल्लेख गरिदिनु होला। राम्रो केही लाग्छ भने त्यो कुरा पनि उल्लेख गरिदिनु होला। यसैका साथ सी यु नेक्स्ट टाइम, नेक्स्ट प्लेस, ओन्ली नेपाल।